मैले चाहिँ नि हिजो क्लासमा तिमीहरूलाई सेकेन्डरी ग्रोथ पढाएको थिएँ हैन। अब यो सेकेन्डरी ग्रोथमा चाहिँ ओके मलाई जहाँसम्म लाग्छ यहाँसम्म पढेको थियो हामीले यही फिगरमा थियो होला है। ल अब ठिकै छ, अब हामी के गरौँ सेकेन्डरी ग्रोथ सुरु गरौँ है त। अब यो सेकेन्डरी ग्रोथ हुनको लागि मैले तिमीलाई के भनेको थिएँ, सनफ्लावरको स्टेमलाई काट्ने अनि यो काटेर यसलाई ठुलो बनाएर हेर्ने र यसबाट पनि हामीले के गर्ने ट्रान्सफर सेक्सनलाई चाहिँ निकाल्ने के। अब यो ट्रान्सफर सेक्सनलाई निकालेर बनाउँदाखेरि यस ओके हामीले के गर्यौँ बाबु ट्रान्सफर सेक्सनमा चाहिँ निकालेर बनायौँ र म यताको फिगरहरू सबै हटाइदिन्छु हेर। सब यसको मतलब मैले के भनेको थिएँ सेकेन्डरी ग्रोथ भनेको दुईटा ठाउँमा हुनुपर्छ, एउटा चाहिँ केमा त स्टेलर रिजन र अर्को के त बाबु एक्स्ट्रा स्टेलर रिजन हेर। भनेपछि अब यो इन्डोडर्मिस भन्दा बाहिरको पार्ट के भयो एक्स्ट्रा स्टेलर रिजन भयो, इन्डोडर्मिस भन्दा भित्रको पार्ट चाहिँ के भयो त स्टेलर रिजन। सब सेकेन्डरी ग्रोथ पहिला केमा हुनुपर्छ स्टेलर रिजन, त्यसपछि केमा हुनु पर्यो एक्स्ट्रा स्टेलर रिजनमा हेर। सब यो फिगर हेर त। र मैले के भनेको थिएँ यो भास्कुलर बन्डल हो बाबु, हिजोको कुरा रिभाइज गर्दैछु है। यो एउटा भास्कुलर बन्डल हो हेर। त्यसै गरी नानी यो पनि के हो त भास्कुलर बन्डल हो र यो भास्कुलर बन्डलमा बाहिर फ्लोएम छ भित्र जाइलम छ कन्जोइन्ट कोलेटरल भयो। र अब यिनीहरूको बिचमा चाहिँ देयर इज क्याम्बियम, यो क्याम्बियम हेर त बाबु, र यो क्याम्बियम छ भने यसलाई ओपन टाइप भन्छ। मिनिङ अफ ओपन टाइप भनेको बाबु इट्स ओपन टु डु के हो त सेकेन्डरी ग्रोथ। र अब यसमा पहिल्यैदेखि एउटा क्याम्बियम छ भने यो भास्कुलर बन्डल भित्र छ यो क्याम्बियम बाबु, त्यही भएर यसको नाम के भयो त इन्ट्रा, के रहेछ इन्ट्रा नट इन्टर फ्यासिकल भनेको बन्डल र यो के हो त क्याम्बियम भएर। र अब जुन यो इन्ट्राफेसिकुलर क्याम्बियम भन्ने छ बाबु इट्स ओन्ली द एक्जाम्पल अफ प्राइमरी मेरिस्टिम र बाँकी रहेको सबै क्याम्बियमहरू के हुन्छ अरे नानी सेकेन्डरी मेरिस्टिम भनेर भनेको थिएँ मैले हेर। र अब मैले के भने जब सेकेन्डरी ग्रोथ गर्नुपर्छ त्यो बेलामा बाबु यो बिचमा चाहिँ मेडुलरी रे पनि के हुन्छ डिभाइड गर्न थाल्छ हेर। र अब यसमा चाहिँ यो मेडुलरी रेहरू एकछिन है त के भयो ओके। र अब यसमा चाहिँ यो मेडुलरी रेहरू डिभाइड गर्न थाल्छ भने बाबु यो बिचमा पनि के हुनु पर्यो क्याम्बियम भन्नु पर्यो बाबु हेर। र अब यो जुन क्याम्बियम छ त्यसलाई चाहिँ हामीले के भनेको इन्टरफेसिकुलर क्याम्बियम भनेर पढेको थियो हिजो क्लासमा। र अब यो इन्टर र यो इन्टर दुईटालाई जोड्दाखेरि बाबु क्याम्बियमको एउटा रिङ बन्यो यसरी, त्यसलाई चाहिँ के भन्छ क्याम्बियम रिङ भन्छ बाबु। सब यो सेकेन्ड ग्रोथ हुँदाखेरि सबभन्दा पहिलो काम भनेको फर्मेसन अफ के रहेछ क्याम्बियम रिङ। र बाबु यो क्याम्बियम रिङलाई अर्को नाम के पनि भन्न सक्छु भास्कुलर क्याम्बियम भनेको यो हावा हो। र अब एक्जाममा चाहिँ भास्कुलर क्याम्बियम के हो भनेर सोध्यो भने बाबु यो दुईटै अप्सनमा छ भने दुवै लगाइदेऊ, र सर अप्सनमा दुवै छैन भने के लाउने भन्दाखेरि बाबु बेस्ट एन्सर इज के त इन्ट्राफेसिकुलर क्याम्बियम, किनकि भास्कुलर बन्डल भित्र भएको क्याम्बियम त इन्ट्राफेसिकुलर हो। त्यही भएर व्हिच अफ द फलोइङ इज एक्जाम्पल अफ भास्कुलर क्याम्बियम भन्यो भने बाबु इन्ट्राफेसिकुलर क्याम्बियम भनेको मोर स्पेसिफिक एन्सर हुने भएर। अब मैले के भने यो क्याम्बियमको पनि दुईटा डिफ्रेन्ट टाइप अफ सेलले बनाएको हुन्छ, एउटा चाहिँ फ्युजिफर्म सेल र अर्को के रहेछ रे इनिसियल रहेछ। जब यो फ्युजिफर्म भनेको बाबु यसको सेप भनेको स्पिन्डल हुन्छ क्या यस्तो हेरेर, भनेको मतलब चाहिँ यदि कुनै पनि स्ट्रक्चर दुवैतिर सुकेको र बिचमा फुकेको छ भने बायोलोजीमा त्यसलाई स्पिन्डल भन्छ। र अब यो स्पिन्डल सेल भनेको बाबु फ्युजिफर्म सेल भन्नु र स्पिन्डल सेल भनेको एउटै हो, यो सेपको आधारमा नाम दिएको। भनेपछि एउटा यस्तो खाले सेल हुन्छ त्यो फ्युजिफर्म भयो। त्यसै गरी अर्को चाहिँ बाबु तिमीहरूको हुन्छ नि नर्मल टाइप अफ सेल हुन्छ त्यो भनेको त रे इनिसियल हो। भनेपछि यसको पनि के रहेछ दुईटा टाइप रहेछ भनेर थाहा पाउनु पर्यो है। र अब मैले के भनेको क्याम्बियम त मेरिस्टिम हो र अब यसमा चाहिँ के हुन्छ सेल डिभिजन, र अब यो क्याम्बियम डिभाइड गर्छ। डिभाइड गर्दाखेरि बाबु यदि यो डटर सेल भित्रतिर गयो भने यो जुन डटर सेल हुन्छ त्यो भित्रतिरको हो भने त्यो बेलामा बाबु यो के हुन्छ सेकेन्डरी जाइलममा कन्भर्ट हुन्छ बाबु हेर। त्यसै गरी यदि डटर सेल बाहिरतिर गयो भने केमा कन्भर्ट हुन्छ सेकेन्डरी फ्लोएममा कन्भर्ट हुन्छ है। तर तिमीलाई हेर त यो दुईटा चाहिँ प्लान्टमा के कुराको आवश्यकता छ त्यही अनुसार चाहिँ के हुन्छ भन्ने कुरा प्लान्टले डिटर्माइन गर्छ, प्लान्टको हर्मोनमा भर पर्छ यो कुराहरू। भनेपछि यो आउटर साइडमा चाहिँ सेकेन्डरी फ्लोएम। र बाबु तिमीलाई थाहा छ मोर देन 95% डिभिजन भनेको भित्र हुन्छ, लेस देन 5% डिभिजन के हुन्छ बाहिरतिर हुन्छ बाबु। सब यसको मतलब चाहिँ कुनै पनि प्लान्टमा सेकेन्डरी ग्रोथ हुन्छ भने बन्ने भनेको के रहेछ हावा सेकेन्डरी जाइलम रहेछ हेर। सो अब यसको मतलब के भयो भन्दाखेरि अब सेकेन्डरी ग्रोथ भएको प्लान्टमा बन्ने नै सेकेन्डरी जाइलम हो भने तिमीले कुनै पनि प्लान्ट काटेर हेऱ्यौ भने बाबु त्यो प्लान्ट इज मेड अप अफ सेकेन्डरी जाइलम हेर, त्यहाँ त पुरै सेकेन्डरी जाइलम भेटिन्छ। तिमी अहिले घरमा बस्दाखेरि जुन डेस्कमा बसिरहेको छौ बाबु त्यो पनि सेकेन्डरी जाइलम हो। तिम्रो घरको ढोका सेकेन्डरी जाइलम, तिम्रो घरको दराज पनि सेकेन्डरी जाइलम, तिम्रो घरमा जति पनि वुडहरू छ त्यो सबै के हो त सेकेन्डरी जाइलम हो के। त्यही भएर तिमीहरू नझुक्किन इन बोटनी मिनिङ अफ वुड भनेको के रहेछ हावा सेकेन्डरी जाइलम रहेछ हेर। अथवा बाबु यो वुड कहाँबाट निकाल्छ ट्रीबाट, त्यही भएर यो ट्री भनेको पनि बाबु केले बनाएको हुनु पर्यो सेकेन्डरी जाइलमबाट बनाउनु हुनु पर्यो। र तिमीलाई थाहा छ इन ग्रिक हामीले के भन्छ बाबु यो वुड अथवा ट्रीलाई त डेन्ड्रो भन्छ बाबु ग्रिकमा, डेन्ड्रो भनेको त बाबु ट्री हो हेर। सब यसको मतलब चाहिँ स्टडी अफ ट्रिज कल के भयो त डेन्ड्रोलोजी भयो नट टिरोलोजी।
के भयो बाबु ट्री भनेको डेन्ड्रोलोजी भयो। त्यसैगरी स्टडी अफ वुड भनेको पनि नट वुडोलोजी, के भयो बाबु डेन्ड्रोलोजी। त्यसैगरी स्टडी अफ जाइलम इज अल्सो नट जाइलोलोजी, इट्स के हो त डेन्ड्रोलोजी। भनेको मतलब चाहिँ डेन्ड्रो भनेको बित्तिकै तिमीले बुझ्नु पर्यो ट्री राइट इज मेड अप अफ के हो त सेकेन्डरी जाइलम। र अब तिमीलाई सर यस्तो पनि हुन्छ र भन्छौ भने हावा हो। तिमीले याद गर त तिम्रो बडीमा चाहिँ के छ बोन म्यारो छ बाबु हेर हैन, बडीमा बोन छ बोन म्यारो छ भनेपछि यो बोन म्यारोमा चाहिँ देयर इज अ सेल्स कल्ड प्लुरिपोटेन्ट स्टेम सेल भन्ने हुन्छ। भनेको मतलब बाबु यहाँनिर पनि केही डिभाइडिङ सेलहरू बन्या हुन्छ, जुन सेल डिभाइड हुँदाखेरि बाबु तिमीहरूको ब्लड सेलहरू बन्छ हेर। जस्तै फर एक्जाम्पल अब यो एउटा सेल थियो, यो एउटा सेलमा चाहिँ सेल डिभिजन भयो र बाबु तिमी यदि माउन्टेन क्लाइम्बिङ गरिरहेछौ भने तिमीलाई त्यो बेलामा आरबिसी को त धेरै आवश्यक हुन्छ, किनकि तिमीले पढिरहेको हुन्छ हिल्ली रिजनमा चाहिँ अक्सिजन कम हुन्छ प्रेसर, त्यसले गर्दाखेरि तिम्रो के हुनु पर्यो आरबिसी धेरै हुनु पर्यो। त्यो भएर मान्छेहरूको हिल्ली रिजनमा गालाहरू रेड चिक हुन्छ भने सुनेको थियो तिमीहरूले भनेपछि त्यो बेलामा बाबु त्यो जुन डटर सेल छ नि द्याट इज कन्भर्टेड इन्टु आरबिसी। त्यसैले बाबु तिमीमा इन्फेक्सन भयो, तिमीलाई इन्फेक्सन छ भने त्यो बेलामा चाहिँ बाबु त्यही डटर सेल छ भने त्यो प्रोडक्ट इज फाइनली केमा कन्भर्ट हुन्छ डब्ल्युबिसीमा कन्भर्ट हुन्छ बाबु। त्यसमा पनि तिमीहरूको ब्याक्टेरिया छ भने ल्युकोसाइट हैन, एलर्जी भएको छ भने इसिनोफिलहरू, प्यारासाइटिक इन्फेक्सन छ सरी एलर्जी छ भने बेसोफिलहरू, प्यारासाइटिक इन्फेक्सन छ भने इसिनोफिल। त्यसरी बाबु तिमीलाई चाहिँ यदि बडीमा प्लेटलेटको आवश्यकता छ भने त्यो बेलामा चाहिँ त्यही डटर सेल गएर केमा कन्भर्ट हुन्छ प्लेटलेटमा कन्भर्ट हुन्छ बाबु। इट्स पोसिबल हेर। सब यसको मतलब चाहिँ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो सेल के हो भन्ने कुरा म्याटर गर्दैन, तर यसमा चाहिँ यो प्लान्टको हर्मोन र लास्टमा गएर यो केमा कन्भर्ट हुन्छ भन्ने कुराले म्याटर गर्छ। भनेपछि बोटनीमा पनि हाम्रो के रहेछ बाबु एउटै क्याम्बियमको सेल डिभाइड हुन्छ। यसलाई म मेटाइदिन्छु है त। बोटनीमा पनि के हुँदो रहेछ बाबु एउटा क्याम्बियमको सेल डिभाइड हुन्छ हेर। र अब यो क्याम्बियमको सेल डिभाइड हुँदाखेरि माइटोटिकली त दुईटा सेल बन्छ बाबु। दुईटा सेल बन्छ भने एउटा सेल गएर चाहिँ मदर सेल नै रहन्छ भने यो जुन डटर सेल छ नि इट इज कन्भर्टेड इन्टु के त प्रोडक्ट बाबु। र यो प्रोडक्ट भनेको कि त सेकेन्डरी जाइलम कि त के भन्छ सेकेन्डरी फ्लोएम। त्यही भएर बाबु क्याम्बियम कहिले पनि सकिँदैन हेर। सब यसको मतलब बाबु लाइफ टाइम तिम्रो के हुन्छ क्याम्बियम चाहिँ जहिले पनि भइरहेको छ प्लान्टमा। र यो क्याम्बियम चाहिँ भइरहेको छ भने बाबु जुन डटर सेलहरू छ त्यो त कन्भर्ट भएको भए हुन्छ बाबु हेर। सेम प्रोसेस बाबु जुलोजीमा स्पर्मेटोजेनेसिस पढ्दाखेरि त्यही पढाएको थियो बाबु। त्यही भएर बाबु कहिले पनि बोइजहरूमा यो स्पर्म भन्ने कुरा कहिले पनि सकिँदैन हुन्छ नि, कहिले पनि अलवेज डिभाइडिङ सेल हो। त्यही भएर बाबु तिमीहरू मर्ने बेलासम्म पनि के हुन्छ स्पर्मेटोजेनेसिस कम्प्लिट हुन्छ। तर बाबु यो चाहिँ फिमेलमा हुँदैन, किनकि फिमेलमा त यस्तो हुँदैन नि त, यो त हुँदैन। फिमेलमा त अलरेडी प्राइमोडियल फोलिकलहरू हुन्थ्यो बाबु। भनेको मतलब चाहिँ तिमीले के याद गर्नु पर्यो भन्दाखेरि यो क्याम्बियम चाहिँ कहिले पनि सकिँदैन भनेर बुझ्नुपर्छ तिमीले हेर। सब यसको मतलब चाहिँ क्याम्बियम भनेको अब के बुझ्नु पर्यो तिमीले भन्दा फाइनली हाम्रो कन्क्लुजन हिजो यति नै पढाएको थिएँ मैले। सो कन्क्लुजन के भयो भन्दाखेरि प्लान्टमा चाहिँ जुन यो भास्कुलर क्याम्बियम हुन्छ, यो भास्कुलर क्याम्बियम भनेको मेन कम्पोनेन्ट हो जसले के गर्छ सेकेन्डरी ग्रोथ गर्छ। भास्कुलर क्याम्बियमले डिभाइड हुँदाखेरि भित्रतिर मजाले हेर त बाबु यो फिगर हेर त, यहाँ मैले देखाउने बिर्सेछु भित्रतिर यसरी के भन्छ राम्रोसँग हेर। यहाँ यो फिगर हेर भित्रतिर चाहिँ यसरी सेकेन्डरी जाइलम बन्छ भने बाहिरतिर के हुन्छ सेकेन्डरी फ्लोएम बन्छ बाबु। र अब यो सेकेन्डरी जाइलम बन्दाखेरि हावा हो। यो हेर त बाबु एक नम्बरमा पहिला आएको सेकेन्डरी जाइलम, दुई नम्बरमा अलि पछि बनेको यहाँ, अझै पछि बनेको 3, 4 अझै पछि, 5 अझै पछि भन्छ बाबु। यो जुन 6 नम्बरको जाइलम छ नि त्यो लेटेस्ट जाइलम हो के। भनेको मतलब क्याम्बियम डिभाइड भएर जाइलम आउँछ भने बाबु सबभन्दा यंगेस्ट लेयर अफ सेकेन्डरी जाइलम इज प्रेजेन्ट जस्ट इनसाइड द भास्कुलर क्याम्बियम। इट वाज द क्वेसन अफ इन्ट्रान्स बाबु हेर। त्यसै गरी तिमीलाई मैले के भने जब यो क्याम्बियम डिभाइड हुन्छ भने यता हेरेर बस्छ यसले बाहिरतिर के गर्छ सेकेन्डरी फ्लोएम बनाउँदो रहेछ बाबु हेर थोरै। र अब यो सेकेन्डरी फ्लोएममा पनि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला आएको सेकेन्डरी फ्लोएमको लेयर बाहिर पुगिसकेको हुन्छ। त्यसपछि बाबु यो 1 नम्बरमा आएको, त्यसपछि 2 नम्बरमा आएको यहाँ, 3 नम्बरमा आएको यहाँ भन्छ बाबु। यो सबभन्दा पछि आएको 4 नम्बरको के हुन्छ क्याम्बियमको नजिक हुन्छ बाबु। सब यसको मतलब चाहिँ यङ सेल भनेको जहिले पनि क्याम्बियमको नजिक हुन्छ भन्ने ओल्ड सेलहरू क्याम्बियमको के हुन्छ टाढा पुगिसकेको हुन्छ बाबु। फ्लोएमको कुरा गर्छ भने बाहिरतिर र जाइलमको कुरा गर्छ भने भित्रतिर भनेर सम्झिनुपर्छ है त। सो फाइनली हामीले के गर्यौं भित्रतिर चाहिँ टन्न सेकेन्डरी जाइलम र सेकेन्डरी फ्लोएम बन्दाखेरि बाबु यो जुन प्लान्ट छ नि यो प्लान्टको डायमिटर त बाहिरतिर एक्सपान्ड गर्छ हेर, गर्छ कि गर्दैन गर्छ। र बाहिरतिर एक्सपान्ड गर्छ भने तिमीले मलाई भन त यो बाहिर चाहिँ अब के हुन्छ यो प्रेसर कटेक्समा लाग्छ हेर। र अब यो कटेक्समा मजाले प्रेसर लागेपछि कटेक्समा पनि यो सेलहरू के हुन्छ रप्चर हुन थाल्छ बाबु। यो सेलहरू एकदम सेपरेट हुन थाल्छ। र यो फिगर हेर त मैले यो सेतो के बनाएको भन्दाखेरि तिमीलाई बुझाउनको लागि सेलहरू टाढा जान थाल्यो। र यसले गर्दाखेरि बाबु यहाँनिर चाहिँ जुन प्रोसेस भएको छ त्यसलाई के भन्छ वुन्ड फर्मेसन भनेको यो हो। भनेको मतलब यो कटेक्समा चाहिँ के भयो वुन्ड फर्मेसन भयो। र बाबु यो वुन्ड फर्मेसनलाई चाहिँ ठिक पार्नको लागि तिम्रो अब अर्को मेरिस्टेमेटिक टिस्युहरू यहाँ डेभलप हुन्छ जुन हामीले हाइपोडर्मिस र यो कटेक्स भनेर पढ्यौँ। त्यहाँको सेलहरू अब डिभाइडिङ सेलमा कन्भर्ट हुन्छन् भने बाबु त्यो क्याम्बियमको नाम के हो त कर क्याम्बियम हो हेर। सबै यहाँनिर चाहिँ हामीले के भन्यो कर क्याम्बियम।
र अब यो कर क्याम्बियमको सेलहरू डिभाइड गर्दाखेरि भित्रतिर डिभाइड गर्छ भने बाबु अभियसली यसले के गर्छ सेकेन्डरी कर्टेक्स बनाउँछ बाबु, किनकि पहिला कर्टेक्स थियो तर अब जुन कर्टेक्सहरू बनाउँछ त्यसलाई के भन्नु पर्यो सेकेन्डरी कर्टेक्स। सेकेन्डरी कर्टेक्सलाई बाबु के भन्छ फेलोडम भन्छ बाबु, हेर के भन्छ फेलोडम। र बाबु बाहिरतिर चाहिँ मैले इपिडर्मिस बनाएको छु र अब यो इपिडर्मिस पनि रप्चर हुन्छ, त्यहाँबाट बाबु ब्याक्टेरियाहरू पास हुन्छ भाइरसहरू पास हुन्छ भने यो इपिडर्मिसतिर यसले यस्तो कुराहरू बनाउनु पर्यो जहाँबाट इभन ग्यास पनि पास नहोस् बाबु। त्यसको लागि यसले के गर्छ त बाहिरतिर यो कर क्याम्बियम सेलहरू बनाउँछ यसरी, र यो सेलमा चाहिँ मजाले के गर्छ सुबेरिन डिपोजिट गर्छ बाबु यसरी, हेर के लेयर गर्यो सुबेरिनको लेयर डिपोजिट गर्यो। र तिमीलाई थाहा छ यदि कुनै पनि सेलमा चाहिँ सुबेरिन डिपोजिट हुन्छ भने त्यसलाई चाहिँ बाई डेफिनेसन इट इज कल्ड कर्क सेल। घोक्नु पर्दैन, मैले भन्ने डेफिनेसन अफ कर्क सेल भनेको बाबु सुबेरिन भएको सेलको नाम के हो त कर्क सेल हो के भनेको मतलब यसले बाहिरतिर चाहिँ के बनाउँदो रहेछ कर्क सेलहरू बनाउँदो रहेछ हेर। र अब यो कर्क सेल चाहिँ केले बनाएको हुन्छ सुबेरिनले, र यो सुबेरिनबाट बाबु इभन ग्यास पनि पास हुँदैन भने बाबु ब्याक्टेरिया भाइरस पनि पास हुने कुरा भएन भनेपछि यसले के भयो प्लान्टलाई पनि प्रोटेक्ट गरे बाबु हेर। भनेपछि अब तिमीले हेर त यो कर क्याम्बियमले फेलोडम र बाहिर फेलिम बनाएको छ भने बाबु यसको नाम चाहिँ के राख्थ्यौँ फेलोजेन राख्थ्यौँ। र मैले पनि इन्ट्रान्स दिएको तिमीहरूले जस्तै गरेर होइन त्यो बेलामा चाहिँ मलाई राम्रोसँग थाहा थियो विच अफ द फलोइङ इज कर क्याम्बियम भनेर सोधिदिन्थ्यो। त्यो बेलामा फेलेम फेलोजन र फेलोडम हुन्थ्यो, त्यो बेलामा बाबु दिउँसै तारा देखिन्थ्यो, त्यही भएर नझुकिने फेलोजेन छ लास्टमा जेन, र जेन भनेको बायोलोजीमा बनाउने हो भनेपछि बाबु कर क्याम्बियमले बनाउँछ भने कर क्याम्बियमको नाम के हुनुपर्छ फेलोजेन भनेर मैले कहिले पनि म झुक्किन्थेन एक्जाममा हेर। भनेपछि तिमीले त्यो कुरा याद गर्नुपर्छ र यो तिनटाले तिमीले कम्बाइनली भन्नुपर्दाखेरि बाबु अझ के आउँछ पेरिडम पनि आउँछ हेर। र अब यो स्लाइड चाहिँ राम्रोसँग बुझेको छ भने जस्तोसुकै क्वेसन सोधे पनि 40% एनाटोमीको क्वेसन सेकेन्डरी ग्रोथबाट हुन्छ अहिलेसम्म जति पढाए पनि। भनेपछि बाबु यो त यहाँबाट सबै कुराहरू सल्भ हुन्छ हेर। सो फाइनली हामीले के जान्यौँ भन्दाखेरि सेकेन्डरी ग्रोथ भनेको एक नम्बरमा केले गर्छ भास्कुलर क्याम्बियमले गर्छ, दुई नम्बरमा चाहिँ सेकेन्डरी ग्रोथ इज डन बाई के रहेछ कर क्याम्बियम रहेछ हेर। भास्कुलर क्याम्बियमले के बनाउँछ भनेर नसोच, किन भन्दाखेरि अभियसली भास्कुलर टिस्यु बनाउँछ बाबु। भास्कुलर टिस्यु भनेको सेकेन्डरी जाइलम र अर्को के रहेछ नानी सेकेन्डरी फ्लोएम हेर। त्यसै गरी कर क्याम्बियमले के बनाउँछ फेरि दुईटा टिस्यु बनाउँछ कर्टेक्स र अर्को के बनाउँछ कर्क सेल। सो बाबु दुईटा मेरिस्टेमले चारवटा डिफ्रेन्ट टाइप अफ सेलहरू एड गर्दै जान्छ भने प्लान्ट चाहिँ बाहिरतिर एक्सपान्ड हुँदै जान्छ, त्यसलाई चाहिँ के भनेको सेकेन्डरी ग्रोथ भनेको। र अहिले चाहिँ तिमीलाई क्लियर हुनुपर्ने भयो कि नै भन मलाई, बुझ्यौ? आउँछ बाबु यहाँ त क्वेसन सोधा भनेको कहाँ बारको तिमी अगाडि अगाडि जाँदो रहेछौ कि बाबु है बिनमजी महत भाइ अगाडि अगाडि जाँदो रहेछौ तिमी, अनि त्यही भएर चाहिँ बार्क भनेकै छैन मैले पढाएकै छैन होइन। मैले अहिले यो भनेको चाहिँ मैले भनेको मतलब यहाँनिर चाहिँ यो बुझ्नु पर्यो भन्छ। अब वान्स मोर यो सबै एक्सप्लेन गरेँ भने म अर्को स्लाइडमा गर्छु ल ओके। र अब यो फिगर हेर होइन, र अब यो ओके आकृति थ्याङ्क यू डाइरेक्सन। र अब यो फिगर हेर त बाबु, र यो फिगरमा चाहिँ हामीले के हो त यो टाइम पिरियडको कुरा गरौँ, यतातिर चाहिँ यो टाइमको के विच टाइम। र अब यो टाइमको कुरा गर्दाखेरि तिमीले हेर एक नम्बरमा चाहिँ प्लान्टमा के आयो क्याम्बियम आउँदो रहेछ हेर। जब यो क्याम्बियम आउँछ भने जब यो क्याम्बियम डिभाइड गर्छ हावा हो त्यसले चाहिँ दुईटा डटर सेल बनाउँछ भने एउटा डटर सेल इज बाबु क्याम्बियम नै रहन्छ, तर यो भित्रतिर गएको भएर यो जाइलममा कन्भर्ट भयो। त्यहाँपछि फेरि यो क्याम्बियम डिभाइड गर्यो, तर यो बेलामा चाहिँ बाबु प्रोडक्ट हाम्रो बाहिरतिर भएको छ, त्यही भएर यसलाई चाहिँ के भनेको फ्लोइममा कन्भर्ट भयो बाबु। तर क्याम्बियम जस्तोको जस्तै छ बाबु। फेरि सेकेन्डचोटि थर्डचोटि डिभिजन हुँदाखेरि के भयो फेरि हेर त बाबु प्रोडक्ट भित्र गएको छ भने त्यो बेलामा के भयो त जाइलम कन्भर्ट भयो बाबु। भनेपछि यो फिगरले राम्रोसँग के भन्छ भन्दाखेरि दुईटा डटर सेलमा भित्रतिर गयो भने इट इज कन्भर्टेड इन्टु सेकेन्डरी जाइलम र बाहिरतिर गयो भने के हुन्छ सेकेन्डरी फ्लोइम हुन्छ। र अब यसको मतलब चाहिँ तिमीले के भन्नु पर्यो भन्दाखेरि बिस्तारै तिम्रो के हुँदो रहेछ हेर त टाइम अनुसार के हुन्छ क्याम्बियमको रिङ बाहिरतिर सर्दै जान्छ बाबु यसरी हेर। भनेको मतलब चाहिँ प्लान्टले डायमिटर बढाउँदै बढाएको छ भित्र स्टेलर रिजनमा भने चाहिँ क्याम्बियम आफू बिस्तारै सर्दै जान्छ। र अब तिमीहरू मलाई भन्न यो क्याम्बियम डिभाइड हुँदाखेरि मलाई भन त यो एक र यो दुई नम्बरमा कुन चाहिँ क्याम्बियम इज यङ होला ल भन। यस ओके। र यसमा चाहिँ कसैले सर दुई नम्बरको भनेको भए त मैले ठ्याक्कै ल्यापटपको स्क्रिन बन्द गरेर म गइहाल्थेँ हेर सुत्दिन्थेँ बरु है, किनकि अहिले 5 बजिरहेको छ यहाँ हेर। भनेपछि अलिकति आफूले पनि सोच्नुपर्छ नि, भनेपछि तिमीले बुझ्नु पर्यो 1 नम्बरको जाइलम इज के बाबु यङ्गेस्ट लेयर हो, किनकि क्याम्बियम डिभाइड भएर डटर सेल जाइलम बनाएको छ भने त बाबु सबभन्दा यङ लेयर भनेको जस्ट इनसाइड द क्याम्बियम हुन्छ भने त्यो सेकेन्डरी जाइलमको लेयर हुन्छ। त्यसै गरी तिमीले मलाई भने त यो 1 र यो 2 नम्बरमा चाहिँ कुन चाहिँ ओल्ड हो बाबु, सरी कुन चाहिँ यङ हो बाहिर फ्लोइम हेर, र यो 1 र 2 मा चाहिँ कुन चाहिँ फ्लोइम इज यङ। ओके भनेपछि तिमीले बुझ्यौ है। भनेको मतलब चाहिँ यो क्याम्बियम डिभाइड गर्छ भने बाबु क्याम्बियमको नजदिकवाला सेल चाहिँ यङ हुन्छ भने टाढाको सेल चाहिँ के हुन्छ ओल्डेस्ट हुन्छ है त। र यो पास्ट क्वेसन भन्छ यङ्गेस्ट लेयर अफ सेकेन्डरी जाइलम इज प्रेजेन्ट जस्ट इनसाइड द क्याम्बियम र यङ्गेस्ट लेयर अफ सेकेन्डरी फ्लोइम जस्ट आउटसाइड द के हुन्छ क्याम्बियम हुन्छ।
अब म कुट्छु नि बाबु तिमीलाई, सर अहिले आएर चाहिँ मियोसिस हुन्छ कि माइटोसिस भन्छन्, तिमीहरूलाई त बायोलोजीमा त तिमीहरूलाई हुन्छ नि लाइक सुरुको 2टा क्लास भनेको तिमीलाई यो मिनिङ लेखाएर बस्नुपर्ने हो। अब हो मिनिङ लेखेर भनेको मतलब अब मियोसिस भन्ने त सोच्ने पनि होइन नि। कुनै पनि टिचरले आएर तिमीलाई क्लासमा मजाले 1 घन्टा लेक्चर दिनुभयो र लेक्चर दिँदाखेरि तिमीलाई चाहिँ सेल डिभिजनको बारेमा भन्नुभयो भने बाबु जबसम्म उहाँले तिमीलाई मियोसिस भनेर इन्डिकेट गर्नुभएको छैन बुझ यो सेल डिभिजन माइटोसिसको कुरा गरे अब। भनेपछि माइटोसिस भनेको त्यति पपुलर सेल डिभिजन हो। मियोसिस भनेको जस्ट वी निड फर द के अब ग्यामेट फर्मेसन हेर त्यहाँ के हो त ग्यामेट फर्मेसन। त्यही भएर मियोसिस भनेको त जबसम्म हामीले रिप्रोडक्टिभ सिस्टमहरू पढ्दैनौँ तब त्यहाँभन्दा कहिले पनि मियोसिसको कुरा आउँदैन। त्यसरी बाबु तिमीलाई चाहिँ क्यान्सर लाग्छ भने पनि सेल डिभिजन के हो त माइटोसिसमा प्रब्लम भयो। त्यसै गरी तिमीले बुझ्नु पर्यो माइटोसिस डिभिजन भनेको अलवेज ग्रोथ गर्छ भने जहिले पनि केले गर्छ माइटोसिसले गर्छ। भनेपछि बाबु जहिले नै हामी माइटोसिसको बारेमा पढ्छौँ। तर यो मियोसिस भनेको जब हामीले रिप्रोडक्सन पढ्छौँ जुलोजीमा पनि बोटनीमा पनि त्यही बेलामा चाहिँ हामी के को बारेमा कुरा गर्छौँ मियोसिसको बारेमा कुरा गर्छौँ है। र अब यो सोध्यो भने म तिमीलाई चाहिँ कुट्छु फेरि। भनेपछि अब यो चाहिँ कराए कराए दक्षिण हराए चाहिँ भन्नु भएन। खुलेर पढ्ने पहिला बेस बनाऊ त्यहाँपछि पढ जब सजिलो छ यो सबै है त। केही फरक पर्दैन सोध्न त पायो कि तर अलिकति खुल्नु पर्यो बायोलोजी पढ्दाखेरि। जस्ट बुकमा के लेखा छ त्यो मात्रै घोक्नतिर नलाग होइन। किन भन्दाखेरि मेडिसिन पढ्छौ भोलि गएर मेडिसिन पढ्दाखेरि बाबु त्यही बायोलोजीलाई कन्टिन्यू गरेर मेडिसिनतिर जाने हामी। भोलि गएर फिजिक्स केमिस्ट्री त केही पनि मलाई त अब केही पनि थाहा छैन बाबु। अलिअलि पैसा गर्न आउँछ म्याथ पढेको त्यति नै हो है। म्याथमा 100मा 100लाई पनि अलि चाहिने भनेको बाबु के हो त यो रहेछ बायोलोजी। किनभने यो फिल्डमा गयो नि त हामी त्यही भएर। अनि त्यही भएर बायोलोजी चाहिँ मजाले बेस बनाएर पढ्यो भने पनि पछि मेडिसिन एकदमै स्ट्रङ हुन्छ र स्पेसली जुलोजीको पोर्सनहरू चाहिँ सिस्टमहरू चाहिँ राम्रो बेस बनाएर पढ्नुपर्छ अहिलेदेखि। भनेपछि अब तिमीले पनि जाने हेर। जब आफ्टर दिस तिमीले हेर बाबु अघि मलाई यो भन्न अब यहाँ चाहिँ के भन्छ सेकेन्डरी ग्रोथ इज इनिसिएटेड बाई। अब एकदम सजिलो तरिकाले क्वेसन सोधेको सेकेन्डरी ग्रोथ भनेको खास भन्नु पर्दाखेरि बाबु तिमीहरू डेप्थमा गयो भने सेकेन्डरी ग्रोथ इनिसिएसन गर्ने मेडुलरी रेली हो। तर हामीले डेप्थमा जानु छैन। हामीले खालि नेपालको इन्ट्रान्सको पोइन्टमा चाहिँ एन्सर मिलाउनु छ। त्यही भएर तिमीहरूको लेभलमा भन्न खोजा चाहिँ +2 को लेभलमा चाहिँ बाबु सेकेन्डरी ग्रोथ केले गर्छ भन्दाखेरि बाबु इट्स ड्यू टु एक्टिभिटी अफ के हो त भास्कुलर क्याम्बियम। तर रियलमै भन्नु पर्दाखेरि एन्सर के हुन्छ त यो चाहिँ हाम्रो के हुन्छ बाबु मेडुलरी रे हुन्छ। किनकि मेडुलरी रेबाट हाम्रो के हुन्छ इन्टरफेसिकुलर क्याम्बियम आउँछ। त्यहाँपछि कम्बाइन भएर क्याम्बियमको रिङ बन्छ। त्यहाँपछि बल्ल के हुन्छ सेकेन्डरी ग्रोथ हुँदै जाने बाबु। तर हामीले के गर्ने यो चाहिँ सम्म नपुग्ने है। त्यही भएर बाबु एकोर्डिङ टु इन्ट्रान्स नेपालमा हामीले के बुझ्नु पर्यो सेकेन्डरी ग्रोथ इज इनिसिएटेड बाई के भास्कुलर क्याम्बियम। त्यसले गर्दाखेरि बाध्यताले बल्ल तिम्रो के हुन्छ त कर क्याम्बियम बन्ने हो पछि। पहिले कर क्याम्बियम हुँदैन प्लान्टमा। कर क्याम्बियम त बाबु पछि सेकेन्डरी ग्रोथ भित्र भएपछि बाहिर पनि बढाउनु पर्यो। त्यही भएर पछि के भएको कर क्याम्बियम डेभलप भएको। अब यो पछि तिमीहरू मलाई भन त यो भन ड्युरिङ सेकेन्डरी ग्रोथ यङ्गेस्ट लेयर अफ सेकेन्डरी जाइलम आर प्रेजेन्ट। यसले के भन्छ बाबु यङ्गेस्ट एक्जाममा राम्रोसँग पढ्नु यङ कि ओल्ड भनेको छ भनेर यो यङ्गेस्ट भन्छ भने बाबु यो जैलन के हुन्छ जस्ट इनसाइड द के हुन्छ भास्कुलर क्याम्बियम हुन्छ। फ्लोइम भन्यो भने जस्ट आउटसाइड द के हुन्छ भास्कुलर क्याम्बियम। ओके अब आफ्टर दिस अब तिमीले हेर त अब नेक्स्टमा चाहिँ यो अघि मलाई सर रिभिजन गरिदियो भन्दै थियो बाबु। त्यही भएर मैले तिम्रो लागि यो रिभिजन गर्न लागेको लास्ट एकचोटि फेरि। र बाबु अहिले चाहिँ म ट्रान्सफर सेक्सन बेला काटेर देखाइरहेको छु प्लान्टलाई। त्यो बेलामा हेर बाबु यो डाइकोट स्टेममा भास्कुलर बन्डल हेर बाहिर फ्लोइम र भित्र जाइलम बिचमा क्याम्बियम छ भने कन्जुक्ट कोलेटरल के ओपन। र मैले के भने क्याम्बियम राख्नु भनेको बाबु इट्स ओपन फर सेकेन्डरी ग्रोथ भनेपछि यो जुन क्याम्बियम छ त्यसको नाम के हो त इन्ट्राफेसिकुलर क्याम्बियम भनेको यो हो हेर। र अब जब सेकेन्डरी ग्रोथ हुनुपर्छ त्यो बेलामा यो क्याम्बियमहरूको सरी यो भास्कुलर बन्डलको बिचमा चाहिँ मेडुलरी रेबाट के आउँछ इन्टरफेसिकुलर। सो बाबु यो फिगर हेर आँखा झिम्के नगरिकन यो इन्टर बन्यो। र बाबु यो इन्टर र इन्टर दुईटालाई जोड्दाखेरि एउटा रिङ बनेको छ त्यसलाई के भन्छ क्याम्बियम रिङ भन्छ बाबु हेर। सो अब यो त के भन्छ क्याम्बियम रिङ। अब यो क्याम्बियम रिङमा चाहिँ अब हाम्रो के हुन्छ सेलहरू डिभाइड गर्न थाल्छ। र यो डिभाइड गर्दाखेरि हेर त यो सेलमा चाहिँ डटर सेल भित्रतिर गएको छ भने यो जुन क्याम्बियम छ यो डिभाइड गर्यो। डिभाइड गर्दाखेरि डटर सेल भित्रतिर बन्छ भने बाबु यो भित्रतिर के बन्नुपर्छ सेकेन्डरी जाइलम हेर। अब त्यसै गरी डटर सेल बाबु बाहिरतिर गएको छ भने बाहिरको डटर सेल केमा कन्भर्ट हुन्छ सेकेन्डरी फ्लोइममा कन्भर्ट हुन्छ बाबु हेर। र अब मलाई भन त डटर सेल भित्र सेकेन्डरी जाइलम बन्छ भने बाबु प्राइमेरी जाइलम त भित्रतिर पुग्छ र अलमोस्ट यिनीहरू के हुन्छ डिसअपियर हुन्छन् पछि। त्यसै गरी बाबु सेकेन्डरी ग्रोथ भएपछि जुन सेकेन्डरी फ्लोइम बन्छ प्राइमेरी फ्लोइम चाहिँ के हुन्छ अलमोस्ट डिसअपियर हुन्छ हेर। र अब त्यसले गर्दाखेरि अब यो बाहिर हेरेर बस्छ है। मैले के भने सेकेन्डरी फ्लोइम बाहिर बन्यो।
सेकेन्डरी जाइलमहरु भित्र बन्यो र यसले गर्दाखेरि हाम्रो के भयो त यो प्लान्ट बाहिरतिर एक्सपान्ड गर्छ यो भित्रको मेडुला त्यसले गर्दा यो कर्टेक्समा हाम्रो के हुन्छ प्रेसर बिल्ड अप हुन्छ बाबु र यसले गर्दाखेरि यो कर्टेक्समा राम्रोसँग हेरेर बस्छ यो पहेँलो रिङ बनाएको छु द्याट इज कल्ड कर क्याम्बियम भनेपछि अब हाम्रो के बन्यो त कर क्याम्बियम बन्यो सो दिस इज के रहेछ कर क्याम्बियम कर क्याम्बियमले आफूभन्दा भित्र चाहिँ के बनाउनु पर्यो सेकेन्डरी कर्टेक्स बनाउनु पर्यो र आफूभन्दा बाहिरतिर चाहिँ के बनाउनु पर्यो बाबु कर्क सेल बनाउनु पर्यो सो फाइनली हाम्रो समरी भनेको के रहेछ भास्कुलर क्याम्बियम भनेको मेन एक्टिभिटी गर्ने काम हो भास्कुलर क्याम्बियम पछि सेकेन्डमा हाम्रो के रहेछ कर क्याम्बियम भास्कुलर क्याम्बियम भन्ने बित्तिकै बाबु कालिदासलाई थाहा हुन्छ भास्कुलर टिस्यु बनाउँछ भनेको सेकेन्डरी फ्लोइम र अर्को के बनाउँछ सेकेन्डरी जाइलम बनाउँछ कर क्याम्बियमले के गर्छ बाबु बाहिरतिर कर्क सेल कालिदासलाई थाहा हुन्छ कर्क सेल भनेको त सुबेरिनले बन्या हुन्छ सुबेरिनले बन्या हुन्छ भने बाबु यो चाहिँ के हो त ग्यास इम्पर्मिएबल भन्छ यो त प्रोटेक्सनको लागि बाहिर कर्क हुनु पर्यो भने भित्र के हुनु पर्यो सेकेन्डरी कर्टेक्स हुनु पर्यो भनेको मतलब दुईटा टिस्युले गर्दाखेरि बाबु फाइनली के हुन्छ दुईटा मेरिस अब यो फाइनलमा हाम्रो के रहेछ दुईटा मेरिस्टेमेटिक टिस्यु हुन्छ द्याट इज क्याम्बियम र अब यो क्याम्बियमले गर्दाखेरि बाबु चारवटा हाम्रो के हुन्छ सेकेन्डरी टिस्युहरू एड हुन्छ त्यसले गर्दाखेरि प्लान्टको डायमिटर बढ्छ एन्ड दिस इज कल्ड के हो त सेकेन्डरी ग्रोथ भनेपछि अब यही कुरालाई कति एकैचोटि भनेको भने गर्नु मैले भन्छु बाबु सेकेन्डरी ग्रोथ भनेको यो र अर्को तिमीहरूले पढ्छौ तिमीहरूसँग फिगरहरू हुन्छ हैन मेडुलरी रे फर्म्स इंटरफेसिकुलर क्याम्बियम इंटर भनेको दुईटाको बीचमा सेकेन्डरी कर्टेक्स भनेको अब रिपेयर भनेको मतलब सेकेन्डरी कर्टेक्स भनेको बढ्छ तर त्यस्तो धेरै बढ्दैन खास बढ्ने भनेको भित्रको के त भास्कुलर टिस्यु मात्रै हो के किन भन्दाखेरि 95% स्ट्रक्चर भनेको त मोर देन 95 भनेको के हुन्छ भास्कुलर टिस्यु भन्छ सेकेन्डरी जाइलम बाबु र अब यो कुरा बुझाउनको लागि पहिला हामीले यो हेर्छौं र अब तिमीहरूलाई चाहिँ एक्जाममा सोध्ने र अब एकछिन ध्यान दिएर सुन अब यो के भन्छ एकैछिन है अब फिजिकल क्लासमा म आउँछु नेपालमा मेबी नट स्योर हेर आउने चान्स एकदमै धेरै छ हेर र यसको मतलब तिमीले हेर्दा बाबु बार्क भन्ने हुन्छ हेर यो बार्क भनेको एकदमै इम्पोर्टेन्ट छ र अब तिमीले केही नगर तिमीले अहिले घरमा चाहिँ क्लास सकिने बित्तिकै कोही जसले बोट्नी पढाएको छैन त्यसलाई चाहिँ प्लान्टको बोक्रा के हो भन बाबु तिमीले झापडा खान सक्छौ हेर किनकि बाबु एभ्रीवन नोज प्लान्टको जुन बाहिरको सफ्ट पार्ट हुन्छ तिमीले चक्कुले पिल गर्न मिल्ने त्यसलाई के भन्छ बोक्रा भन्छ बाबु तर यो बोक्रा भित्र पनि बाबु यति धेरै दुनिया छ त्यो चाहिँ हामीले एक्जाममा चाहिन्छ हेर सो मैले भनेको बाबु बार्क भनेको अल टिस्यु आउटसाइड चाहिँ के रहेछ भास्कुलर क्याम्बियम र यो फिगर हेरेर बस्छ तिमीहरू झुकिन्न पछि मलाई स्योर थाहा छ हेर अब यो फिगरमा चाहिँ बाबु हियर इज द भास्कुलर क्याम्बियम हेर भनेको मतलब यो त भास्कुलर क्याम्बियम हो बाबु हेर यो के रहेछ भास्कुलर क्याम्बियम र यो भास्कुलर क्याम्बियम हो भने भास्कुलर क्याम्बियम भन्दा बाहिरको सबै पार्टलाई चाहिँ हामी के भन्छौँ बार्क भन्छौँ बाबु पढ्दाखेरि धेरै छ तर रियलमा एकदमै कम हुन्छ मैले रियल फिगर देखाउँछु सो यो प्लान्टमा चाहिँ तिमीले बार्क निकाल्यो भने के निस्केला भनेर एक्जाममा क्वेशन सोध्छ बाबु हेर त्यही भएर तिमीहरू मलाई भन त मैले एउटा कुरा भन्छु जब प्लान्टमा चाहिँ सेकेन्डरी ग्रोथ हुन्छ प्राइमरी स्ट्रक्चर आज युजलेस भनेपछि बाबु अब हामीले के को कुरा गर्छौँ सेकेन्डरी स्ट्रक्चरको र यो बार्क निकाल्दाखेरि बाबु सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा निस्किने रहेछ सेकेन्डरी फ्लोइम हेर के निस्किन्छ सेकेन्डरी फ्लोइम निस्किन्छ बाबु बाहिर हैन भनेपछि बाबु प्लान्टमा बार्क निकाल्नु भनेको त्यो प्लान्टको फ्लोइम फाल्दिनु रहेछ फ्लोइम फाल्यो भने त प्लान्टमा फुडहरू पास हुँदैन नि त त्यही भएर बाबु त्यो प्लान्टमा के हुन्छ फ्लोइमको काम रोकिन्छ हेर त्यसैगरी बार्क भनेको सेकेन्डरी फ्लोइम प्लस हाम्रो के पर्यो त बाबु भन्दाखेरि अर्को पेरिडम पर्दो रहेछ हेर के पर्दो रहेछ बाबु पेरिडम र अब यो सेकेन्डरी फ्लोइमको पेरिडम पर्छ भने पेरिडमको पनि तीनवटा पार्ट हुन्छ भित्रको इज कल के बाबु सेकेन्डरी कर्टेक्स त्यसपछि के भने मैले कर क्याम्बियम भने कर्क क्याम्बियम र बाहिरको के भने कर्क सेल भने सब तिमीहरूले के याद गर्नु पर्यो भन्दाखेरि यो प्लान्टमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट बार्कमा पर्ने भनेको सेकेन्डरी फ्लोइम रहेछ के पर्दैछ सेकेन्डरी फ्लोइम पर्दो रहेछ भनेर सम्झिनु पर्यो र भएपछि तिमीहरूले यति पढ्यो भने इन्ट्रान्सले पुग्यो ध्यान दिएर सुन है मैले भनेको बाबु यति पढ्यो भने इन्ट्रान्सले पुग्यो जसले चाहिँ नाम निकाल्नु छ अर्को वर्षदेखि मेडिकल कलेज जानु छ त्यसले यति नै पढ हैन भनेको मतलब चाहिँ बार्कको टेक्निकल मिनिङ भनेको अल टिस्यु आउटसाइड द भास्कुलर क्याम्बियम हो र कुनै पनि प्लान्टमा चाहिँ बार्क निकालिन्छ भने फ्लोइम र हाम्रो के निस्किन्छ पेरिडम र यो दुईटामा पनि मोस्ट इम्पोर्टेन्ट सेकेन्डरी फ्लोइम भनेर सम्झिने अब कोही कोहीलाई चाहिँ हैन सर म अझ 1-2 वर्ष बोट्नी पढेर मात्रै मेडिकल कलेज जान्छु भन्छ भने त्यसले बार्कलाई पनि फर्दर डिभाइड गर्छ कलेज बुकमा हेर र अब यो फर्दर डिभाइड गर्छ भने बाबु देयर आर फेरि तिम्रो अर्को एउटा के हुन्छ स्केली बार्क भन्ने हुन्छ हेर र यो स्केली बार्क भनेको तिम्रो आफ्नो घरमा चाहिँ गुवाबाको प्लान्ट हेर अम्बाको प्लान्ट हेर हैन त्यो अम्बाको प्लान्टमा बाबु बाहिरको बार्कहरू प्याट लाएर फुटेको देख्छौ भने बाबु द्याट इज के हो त स्केली बार्क हो हेर त्यसैगरी बाबु तिम्रो अर्को रिङ बार्क भन्ने हुन्छ जस्तै नेपालीमा भोजपत्र भन्ने एउटा प्लान्ट छ
भोजपत्र भन्छ, त्यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ, बिटुला भन्छ बाबु बोटनीमा आएर। र यो बिटुला भन्ने प्लान्टमा चाहिँ तिमीले बार्क निकालेर कम्प्लिट एउटा रिङको फर्ममा पातुलो लेयरमा निस्किन्छ बाबु। र यो पुरै रिङको फर्ममा आउँछ भने त्यसलाई चाहिँ पहिला पहिला पेपरको रूपमा युज गरिन्थ्यो। त्यही भएर बाबु त्यसलाई एन्सियन्ट टाइमको पेपर पनि भन्छ। त्यो पनि मजा लाग्छ भने पढ, तर म त रिकमेन्ड, मैले कुनै पनि स्टुडेन्टलाई चाहिँ मेरो मनबाट भन्नुपर्छ यो पढ भन्दैन मैले यो कुराहरू। त्यसपछि अब अर्को के पनि हुन्छ बाबु भन्दाखेरि अब यो बार्कमा पनि तिमीले मलाई भन त सेकेन्डरी फ्लोएम इज लिभिङ कि डेड, ल भन छिटो फास्ट। सेकेन्डरी फ्लोएम भनेको लिभिङ कि डेड? यस, सेकेन्डरी फ्लोइङ इज के बाबु, लिभिङ हो बाबु। हेर त्यसैले तिमीले मलाई भन त सेकेन्डरी कर्टेक्स इज लिभिङ कि डेड? यस, सेकेन्डरी कर्टेक्स पनि के हो त, लिभिङ हो, किनकि यो प्यारेन्काइमले बने हुन्छ। र बाबु कर क्याम्बियम चाहिँ लिभिङ कि डेड भन्छ बाबु? इट्स अभियसली लिभिङ, किन त डिभाइडिङ सेल भनेपछि यो कर क्याम्बियम भन्दा बाहिरको जुन कर्क सेल छ नि त्यो भनेको बाबु के हो त, डेड हुन्छ। हेर भनेपछि यो त के भयो, डेड भयो। भनेपछि अब अर्को पनि क्लासिफिकेसन अफ बार्क भनेको बाबु यो बाहिरकोलाई हामी के भन्छौँ, डेड बार्क, र भित्रकोलाई के भन्छौँ, लिभिङ बार्क। लिभिङ बार्कमा के पर्यो, फ्लोएम पर्यो, र यो सेकेन्डरी कर्टेक्स र कर क्याम्बियम पर्यो भने यो कर्क सेललाई चाहिँ हामी के भन्छौँ, डेड बार्क भन्छौँ बाबु। हेर र अब यो जुन डेड बार्क छ नि त्यो भनेको बाबु कहिलेकाहीँ हामी के भन्छ, पिरियोडिकली सेड अफ हुनुपर्छ कि बाहिर निस्किन्छ बाबु। भनेको मतलब चाहिँ कर्क सेलहरू बनिरहेको छ र यो कर्कको पनि बाहिरको लेयरहरू बाबु प्लान्टमा फुट्दै बाहिर खस्दै गर्छ भने त्यसलाई चाहिँ राइटिडम भनेर लेखा हुन्छ बुकमा, त्यो पनि छ बाबु। भनेको मतलब नामै निकाल्नु छ भने अहिलेको इन्ट्रान्समा यदि पढ, सर्ट एन्ड स्विट तरिकाले मजाले एक्जाममा पुग्छ होइन। धेरै पढ्नु छ भन्छ भने बाँकी रह्यो यो सबै पढ है त। तर मैले चाहिँ यति पढेँ भने मजाले पुग्छ, मलाई त्यति कुरा थाहा छ। हेर अब आफ्टर दिस अब हामीले रियलमा के गरौँ, यो प्लान्ट काट्छौँ। हेर ल हेर त रियलमा प्लान्ट काटेको। अब प्लान्ट काट्दाखेरि बाबु तिमीलाई मैले केही नहेर है प्लिज, त्यहाँ लेखेको लेखेको कुराहरू केही पनि नहेर, मलाई एउटा मात्रै कुरा भन, तिमीलाई मैले यति कुरा चाहिँ नेपालीमा के हो प्लान्टको भने नेपालीमा के लेख्छौ ल भन। मैले केही भन्नु, तिमी बोटनीको स्टुडेन्ट पनि होइन, मैले प्लान्टमा चाहिँ यति पार्ट भनेको एकदम सफ्ट पार्ट हुन्छ, इजिली काट्न सकिन्छ भने त्यसलाई चाहिँ नेपालीमा के भन्छ, तिमीहरू सर प्लान्टको बोक्रा भन्छौ बाबु। त्यही बोक्रा भनेको के बाबु, बार्क हो। तर यो बार्कभित्र चाहिँ हाम्रो के पर्दो रहेछ, सेकेन्डरी फ्लोएम बाबु। भनेपछि प्लान्टमा फ्लोएम यति थोरै हुन्छ कि बाबु सबै फ्लोएमको लेयर, फ्लोएमको टिस्युहरू भनेको प्लान्टमा यो पार्टमा बसेको हुन्छ। यसरी अहिलेसम्म पढेको कुरालाई चाहिँ हामीले के गर्छौँ, हामी के गर्छौँ त्यसलाई चाहिँ प्र्याक्टिकली एप्लाई गर्छौँ। हेर भनेपछि बाबु सेकेन्डरी फ्लोएम छ यसमा। त्यसै गरी बाबु अर्को के पनि छ, पेरिडम पनि छ। हेर भनेको एक नम्बरमा सेकेन्डरी फ्लोएम र अर्को 2 नम्बरमा के रहेछ, पेरिडम। भनेपछि बाबु कर्क क्याम्बियम पनि त्यही छ, हावा हो, कर्क क्याम्बियम पनि त्यही छ, कर्क सेल पनि त्यही छ बाबु, कर्क सेल। र बाबु सेकेन्डरी कर्टेक्स पनि त्यही छ। हेर भनेपछि बाबु हेर त यो यति लेयर पार्टमा यति धेरै टिस्युहरू छ। भनेपछि यो भयो भनेपछि बाबु अब यो हाम्रो जुन भास्कुलर क्याम्बियम छ नि त्यो त यहाँ पर्यो। भनेपछि अब हेर त बाबु योभन्दा भित्र त्यो भास्कुलर क्याम्बियम पर्यो। भास्कुलर क्याम्बियमले भित्रतिर सबै के गर्छ नानी, सेकेन्डरी जाइलम बनाउँछ। त्यो र यहाँदेखि यहाँसम्म के हो त, सेकेन्डरी जाइलम हो। भनेपछि एउटा प्लान्ट काटेर हेर्नु भनेको त कति सजिलो है, लास्टमा त्यो के पढ्यो के पढ्यो, लास्टमा कुरा त यो पो रहेछ बाबु। र यो सेकेन्डरी जाइलम भनेको यहाँदेखि यहाँसम्म सबै यो बाबु। त्यही भएर बाबु सेकेन्डरी जाइलमको अर्को नाम के पनि हुन्छ, उड पनि हुन्छ। सो जुन प्लान्टमा चाहिँ सेकेन्डरी ग्रोथ हुन्छ त्यो प्लान्टमा मात्रै उड पाइन्छ, जसमा सेकेन्डरी ग्रोथ हुँदैन त्यसमा उड हुँदैन बाबु। कहिले पनि मकैको उड हुँदैन, धानको उड हुँदैन। कहिले पनि मान्छेले मकैको प्लान्टबाट फर्निचर बनाएको देखाएको छैन। भनेपछि बाबु हाम्रो फर्निचर बनाउनको लागि उड चाहिन्छ। उड भनेको सेकेन्डरी जाइलम र यो कसमा पाइन्छ, सेकेन्डरी ग्रोथ हुनेमा। भनेपछि तिम्रो घरमा जति पनि फर्निचरहरू छ नि त्यो सबै के भनेको बाबु, जिम्नोस्पर्मको प्लान्टबाट बनाउनु भएको छ ड्याडीले। के भन्ने बाबु, त्यो केबाट बनाउनुहुन्छ, एन्जियोस्पर्मको प्लान्टबाट। र एन्जियोस्पर्ममा के भयो, डाइपकट प्लान्टबाट। र अब त्यसै गरी बाबु कुनै कुनै प्लान्टमा चाहिँ हाम्रो के हुन्छ, यो कर्क सेलहरू धेरै हुन्छ बाबु। जुन यो जुन कर्क सेल छ यो एकदमै धेरै हुन्छ, यति ठुलो लेयरमा हुन्छ कि त्यहाँबाट हामीले के गर्छौँ, रियलमा जुन थर्मसको कर्क छ त्यो कर्क निकाल्छौँ बाबु। हेर भनेको मतलब चाहिँ यो कमर्सियल पर्पजको लागि के, कमर्स भनेको बाबु फर मनी। भनेपछि बाबु यो कमर्सियली कर्क निकाल्ने प्लान्ट भनेको ओक ट्री, ओक, ओएके, ओक प्लान्ट। र यसलाई चाहिँ कोएर्कस सुबर भन्छ, नामबाट पनि थाहा हुन्छ। त्यसको बोटानिकल नेम के रहेछ, कोएर्कस सुबर। अब स्पेलिङ चेक नगरेर, र यो सुबरको मिनिङ के हो त भन्दाखेरि बाबु त्यसमा एकदमै धेरै कर्क हुन्छ, द्याट इज मेड अप अफ के, सुबेरिन बाबु। र मलाई भन त नानी बाबु, सुबेरिनबाट ग्यास पास हुने कि नहुने, सुबेरिनबाट नहुने। भनेको मतलब चाहिँ तिमीहरूको घरमा चाहिँ एउटा थर्मस छ अरे, र यो थर्मसमा त तिमीले हुन्छ नि तातो कुरा तातो, चिसो कुरा चिसो राख्नको लागि त बाबु यो इन्सुलेसन गर्नु पर्यो। यसलाई यहाँ के गर्नु पर्यो, इन्सुलेसन गर्नु पर्यो। भनेपछि अब यो जुन कर्क छ नि त्यो भनेको यो ओक ट्रीबाट बनाइन्छ। हेर नेचुरल्ली तिमीहरूको घरमा वाइनको बोतल छ, र यो वाइनको बोतलमा चाहिँ जुन कर्क हुन्छ माथि, त्यो कर्क पनि केबाट आउँछ, त्यहाँबाट आएको। यो बाहिरको सेल हो, तर त्यो के भन्छ सबै प्लान्टमा यति धेरै हुँदैन। यो कोएर्कस सुबेरमा चाहिँ एकदमै ठुलो हुन्छ कि, त्यही भएर त्यहाँबाट निकाल्नुपर्छ त्यसलाई।
भनेपछि अब त पढेको केही कुरा त एप्लाई गर्यो होला बाबु रियलमा होइन, पढ्दाखेरि के थियो किताबमा, तर लास्टमा त सजिलो रहेछ बाबु हेर। जब आफ्टर दिस हामीले बार्क भन्ने कन्सेप्ट पनि जान्यो भने अब यो बार्क पछि यो पनि जाने होइन है त, एकैछिन म आउँछु त्यहाँसम्म नाथ्यौ। भनेपछि तिमीहरूको चाहिँ मैले यहाँसम्म पढाएँ है। जब योसम्म पनि तिमीले जान्यो भने नानी बाबु मैले पढाउने भनेको त अब आफ्टर यो सक्छु, यो सकेपछि म तिमीहरूलाई डेभलपमेन्टल बायोलोजी सुरु गर्छु, त्यो सक्छु, त्यो सकेपछि म तिमीहरूलाई मर्फोलोजी र ट्याक्सोनोमी पढाउँछु, र त्यो पनि सक्यो भने चाहिँ अनि सेल बायोलोजी जेनेटिक्स। अब तर यति पढायो भने मोर देन इनफ हो, किन टाइमै हुँदैन त्योभन्दा धेरै त। ओके ल अब योपछि तिमीले हेर त बाबु, नेक्स्टमा चाहिँ यो हेर, जब हामीलाई के छ भन्दाखेरि बोटनी पढ्दाखेरि बाबु केही प्लान्टहरू त्यहाँबाट निकाल्ने मेडिसिनहरू र केही प्लान्टको बाबु बोटा निकाल्ने पनि इम्पोर्टेन्ट हुन्छ अब एक्जाममा। र अब यसको मतलब चाहिँ तिमीले के याद गर्नु पर्यो भन्दाखेरि डेभलपमेन्टल बायोलोजी कसले पढाउनु पर्यो, छैन होला? डेभलपमेन्टल बायोलोजी जुलोजीको होइन, बोटनीको भनेको। ल ओके ल ल सुन मेरो कुरा, मैले एउटा कुरा भन्छु है, तिमीहरूलाई नाम निकाल्नु छ भने तिमीहरूले अब के गर्छौ भन्दाखेरि एउटा होमवर्क दिन्छु, नेमको जुन मोड्युल छ त्यसमा सेल बायोलोजी भन्ने बाबु साइटोलोजी भन्ने टपिक छ। जब यो साइटोलोजीमा चाहिँ तिमीहरू पढ्दै जाऊ, इन्डिङमा चाहिँ बाबु प्लान्टमा स्टोर हुने फुडहरू छ, र त्यो साइटोलोजी भन्ने च्याप्टरमा पेज नम्बर त मलाई याद छैन अहिलेको बुकमा, त्यहाँनिर चाहिँ बाबु एउटा टेबल छ हेर, र त्यो टेबलमा चाहिँ तिमीले के दिएको छ भन्दाखेरि केही इम्पोर्टेन्ट प्लान्टहरू र त्यो प्लान्टबाट निकालिने मेडिसिनहरू, त्यसको युजेसहरू तपाईँलाई खासै चाहिँदैन, तर बाबु त्यो मेडिसिनल प्लान्टहरू र त्यसको बोटानिकल नेम है जस्तै छ, त्यसमा चाहिँ बाबु 9 देखि 10 वटा प्लान्ट छ, त्यो सबै तिमीलाई याद हुनुपर्छ। र मैले अब नेक्स्ट क्लास लिने बित्तिकै तिमीलाई फर्स्टमा त्यो सोध्छु होइन, त्यही पहिला म त्यो सोध्छु तिमीहरूलाई, किनकि इन्ट्रान्समा आउँछ, तर यो हामीले डिफ्रेन्ट टपिक्समा हामी पढ्छौँ, मलाई थाहा छ, मै तिमीलाई 6-7 वटा पढाइदिन्छु, तर मलाई चाहिँ के चाहियो भन्दा त्यो बुकबाट चाहिँ यो टेबलमा गएर केही इम्पोर्टेन्ट प्लान्टहरू छ, जस्तै फर एक्जाम्पल एट्रोपिन कहाँबाट निकाल्छौ होइन, त्यसै गरी तिमीहरूको मर्फिन कुन प्लान्टबाट निकालिन्छ, त्यो प्लान्टको बोटानिकल नेम के हो, कल्चिसिन कुन प्लान्टबाट निकालिन्छ, इनुलिन कुन प्लान्टबाट निकालिन्छ, यो सबै तिमीलाई थाहा हुनुपर्छ हेर। भनेपछि अब तिमीले त्यति कुरा थाहा पाउनु पर्यो। र अब अहिले चाहिँ मैले एनाटोमी पढाइरहेको छु भनेपछि बाबु एनाटोमीमा जुन यो बार्क भन्ने त हामीले पढ्यो, र अब यो बार्क भनेको अर्को घरमा तिम्रो घरमा दालचिनी छ नि, त्यो पनि बार्क हो बाबु, तर मैले दालचिनी पढाउन लगाएको होइन, यो एउटा किङ्कोना भन्ने प्लान्ट छ, र त्यसको बार्कबाट चाहिँ हाम्रो के निकालेको बाबु, एन्टी मलेरियल ड्रग। तिमीलाई चाहिँ सली प्लाज्मोडियम पढाउँदाखेरि त्यहाँ चाहिँ मलेरिया पढाउनु भएको थियो, र बाबु यो मलेरियालाई ट्रिट गर्नको लागि हामीले के चाहिन्छ, क्विनिन चाहिन्छ बाबु। के चाहिन्छ अरे यो क्विनिन भनेको मलेरियाको ड्रग हो, र यो क्विनिन निकाल्नको लागि कुन प्लान्ट युज गरिन्छ भने क्वेसन सोधिन्छ, रेड किङ्कोना भन्ने पर्दैन, तिमीलाई खालि बार्क अफ के हो त किङ्कोना प्लान्ट भनेर याद गर्नुपर्छ है। मैले भनेको पढ्ने तरिका मैले सिकाइदिएँ, 10 वटा प्लान्ट अहिले मैले लेखाउन पनि सक्छु, तर बुकमा छ त्यही भएर त्यहीँबाट पढ, मैले लेखेन, तर सोध्छु अर्कोचोटि, ऱ्यान्डमली जसलाई पनि हुनसक्छ है त, नाम भनेर अनि म तिमीलाई माइक्रोफोन अन गरेर म सोध्छु पनि। भनेपछि अब तिमीले यो पनि जाने बाबु। र अब आफ्टर दिस अझै इम्पोर्टेन्ट कुरा भनेको हाम्रो के छ बाबु, एनुअल रिङ भनेर बुझ्नुपर्छ हेर। ल अब हेर है त, क्विनिन अझै युज हुन्छ होइन बाबु, क्विनिनको डेरिभेटिभहरू युज हुन्छ आजभोलि। आजभोलि मलेरियामा चाहिँ अब यो प्लान्ट खोजेर गएर बार्क निकाल्ने कुरा हुँदैन, यसको डेरिभेटिभ पहिला त्यहाँबाट निकाल्यो नेचुरली, पछि गएर बाबु हामीले त्यसलाई चाहिँ केमिकल कम्पोजिसन पत्ता लगाउँछौँ, अनि त्यसरी के गर्छौँ, केमिकली प्रिपेयर गर्छौँ ल्याबमा। भनेपछि अहिले चाहिँ त्यसको डेरिभेटिभ भन्नु पर्यो। र अब यो कुराहरू सबै छोडिदेऊ, मैले धेरै छिटो बोलेको किन भन्दाखेरि लास्ट क्लास मलाई धेरै भ्याउनु छ, अब यो कुरातिर नजाउँ है त। जब हाम्रो अर्को इम्पोर्टेन्ट भनेको बाबु के हो त, एनुअल रिङ भनेर बुझ्नु पर्यो बाबु हेर। जब तिमीहरूले मलाई भन, तिमीलाई मैले केही पनि भन्दिनँ, केही पनि नहेर, र मलाई यसको मिनिङ नेपालीमा भन, मिनिङ अफ एनुअल इन नेपाली। यस वार्षिक के अरे बाबु, वार्षिक हेर। सब यसको मतलब चाहिँ कुनै पनि कुरा 1 वर्षमा हुन्छ भने त्यसलाई चाहिँ के भन्छ, एनुअल भन्छ के। सपोज फर एक्जाम्पल बाबु मैले फर्स्ट 3 महिनामा चाहिँ मैले के अरे 200 मात्रै कमाएँ अरे सपोज, त्यसपछि बाँकी रहेको बाबु 3 महिना चाहिँ मैले के अरे 1 रुपियाँ पनि कमाइ भएन मेरो, त्यसपछि बाबु र बाँकी रहेको फेरि 3 महिनामा चाहिँ मैले के अरे बाबु 100 रुपिस कमाएँ अरे, र बाँकी रहेको फेरि 3 महिना चाहिँ मैले के अरे 50 रुपिस कमाएँ भने तिमीले यसमा चाहिँ कुन महिनामा कति कमाएँ भन्ने मतलब गर्दैनौ,
र मैले तिमीलाई लास्टमा बाबु मेरो एनुअल इन्कम के हो भने तिमी के भन्छौ सरको एनुअल इन्कम भनेको त कति भयो त बाबु 3 भनेको 350 भनेर पढ्छु भनेपछि दिस इज कल के हो त बाबु एनुअल इन्कम भनेको यो भनेको मतलब चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुन महिनामा कति भन्ने कुरा हामीले काउन्ट हुँदैन हामीले एनुअल भनिसकेपछि बाबु ओभरअल एक वर्षमा जति हुन्छ त्यसलाई चाहिँ के भन्छ एनुअल भन्छ के जब यही कन्सेप्ट चाहिँ तिमीले बोटमा एप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि अब जब यो सेकेन्डरी ग्रोथ हुन्छ सेकेन्डरी ग्रोथ हुँदाखेरि बाबु क्याम्बियमको एक्टिभिटी फरक सिजनमा फरक भेटिन्छ जस्तै मैले के भनेको जस्तै हेर त बाबु जस्तो अब हामी जुन ठाउँमा छौँ नि त्यो ठाउँमा चाहिँ टेम्परेचर भेरिएसन हुन्छ भने त्यसलाई चाहिँ टेम्परेट जोन भन्छ यो पनि याद गर पहिला मैले भनेको बाबु अब हामी जुन ठाउँमा छौँ नेपालमा छौँ भनेपछि नेपालमा बाबु एउटा वर्षमा चाहिँ दुईटा डिस्टिङ क्लाइमेटिक कन्डिसन आउँछ भने यदि कुनै पनि ठाउँमा चाहिँ क्लाइमेटिक सिजन भेरिएसन हुन्छ भने त्यसलाई चाहिँ के भन्छ टेम्परेट जोन भन्छ बाबु तर जुन ठाउँमा चाहिँ तिम्रो एउटै टाइप अफ क्लाइमेट हुन्छ भने त्यसलाई के भन्छ ट्रपिकल रिजन भन्छ बाबु जस्तै फर एक्जाम्पल सिङ्गापुर के हो ट्रपिकल रिजन हो इन्डियामा गोवाहरू होइन त्यो के हो ट्रपिकल रिजन हो स्विजरल्यान्ड के हो ट्रपिकल रिजन थ्रु आउट द इयर एउटै खाले क्लाइमेट हुन्छ बाबु भनेपछि अब तिमीले नेपालको क्लाइमेटलाई एक्सप्लेन गर्दाखेरि के गर्छौ भन्दाखेरि अब हाम्रो के हुन्छ बाबु जाडो सिजन भएको होला र अब बिस्तारै तिम्रो के हुन्छ वसन्त ऋतु आउँछ बाबु हेर के आउँछ अरे वसन्त ऋतु कति रमाइलो है वसन्त ऋतु भन्ने हामीले कविता पनि पढ्थ्यौँ हेर जब यसको मतलब चाहिँ बाबु एकदम फेभरेबल सिजन एकदमै लङ डेज सर्ट नाइट त्यहाँपछि बाबु सनलाइटहरू एकदमै राम्रो हुने प्लस बाबु पुरै रेनिङ सिजन हुने भनेपछि बाबु यो एकदमै फेभरेबल सिजन फर द क्याम्बियम त्यही भएर हेर बाबु एकदमै फेभरेबल सिजन हो क्याम्बियमको एक्टिभिटी मजाले बढ्छ यसरी बाबु त्यहाँपछि बाबु फेरि पछि गएर तिम्रो अब लेट सिजन आउँछ होइन इन्डिङ अफ द इयर त्यो बेलामा बाबु फेरि पुस माघ आउन थाल्छ त्यो बेलामा बाबु जाडो हुन थाल्यो प्लान्टमा चाहिँ राम्रोसँग रेनफल पनि हुँदैन त्यसै गरी बाबु फोटोसिन्थेसिस राम्रोसँग हुँदैन भनेपछि बाबु क्याम्बियमको एक्टिभिटी के हुन्छ फेरि ड्रप हुन्छ बाबु त्यहाँपछि फेरि तिम्रो के आउँछ नेक्स्ट सिजन आउँछ फेरि त्यहाँ फेरि के हुन्छ बढ्छ बाबु यसरी फेरि तिम्रो के हुन्छ यसरी ड्रप हुन्छ भनेपछि मैले के भनेको अब जस्तै यो पहिला हाम्रो यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो के रहेछ बाबु दिस इज कल्ड अर्ली सिजन यो के हो त बाबु अर्ली सिजन हो अथवा यसलाई के पनि भन्न सक्छौ स्प्रिङ पनि भन्न सक्छौ हेर त्यसरी बाबु फेरि यहाँबाट चाहिँ यहाँसम्म चाहिँ मैले के भने बाबु दिस इज द लेट एन्डिङ अफ द इयर त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ लेट सिजन अथवा यसलाई के भन्छ अटम भनेको यो हो के र बाबु यसरी क्लाइमेटिक कन्डिसन भेरिएसन हुन्छ भने त्यो रिजनलाई चाहिँ हामी के भन्छौँ ट्रपिकल रिजन भन्छौँ हेर सब यसको मतलब बाबु यो जुन अर्ली सिजन छ नि त्यो बेलामा चाहिँ यो जुन क्याम्बियम छ यो क्याम्बियमहरू धेरै डिभाइड गर्छन् किनकि तिनीहरूसँग लट अफ फुडहरू हुन्छ त्यहाँ टाइलोजहरू क्यालोजहरू फर्म हुँदैन क्याम्बियमको एक्टिभिटी बढ्छ एकदमै तर बाबु यो लेट सिजनमा चाहिँ प्लान्टले जस्ट आफूले सर्भाइभ गर्छ किनकि प्लान्टमा लिफहरू हुँदैन सबै लिफहरू ड्रप भएको हुन्छ नयाँ लिफहरू आउने बेला भएको हुन्छ त्यसले गर्दाखेरि त्यसमा के हुन्छ त क्याम्बियमको एक्टिभिटी के भयो त घट्छ बाबु यसले गर्दाखेरि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो अर्ली सिजन यत्रो यो याद गर्नु पर्दैन मैले लास्टमा एक्जामको लागि भन्छु तर मैले बुझाइदिन खोजेको मात्रै हो यो जुन क्याम्बियमको छ नि बाबु यो क्याम्बियमहरू बाबु एकदमै धेरै हुन्छ कि मोर हुन्छ र अर्को के हुन्छ एकदमै लार्ज हुन्छ बाबु हेर तर यो जुन पछि बनेको हुन्छ यो भनेको के रहेछ बाबु भन्दाखेरि एकदम थोरै हुन्छ क्याम्बियमहरू थोरै हुन्छ र अर्को के हुन्छ एकदम सानो सानो हुन्छ बाबु हेर जाइलमहरू भनेपछि बाबु तिमीहरूले अब प्लान्ट काटेर हेऱ्यौ भने यो एक वर्षमा बनेको जाइलम यति बन्छ क्या एक वर्षमा सो यो दुईटा मिलाएर चाहिँ हाम्रो के भयो त एनुअल भनेको यो रिङ भनेको बाबु जाइलमको रिङ भन्न खोजे आएर अब यसको लागि हामी प्र्याक्टिकली जाऊँ यो प्लान्टलाई काटेर ठुलो बनाएर हेरौँ र अब ठुलो बनाएर हेर्दाखेरि बाबु हियर इज योर भास्कुलर क्याम्बियम यो जुन भास्कुलर क्याम्बियम छ नि यहाँ छ यहाँ यो जुन रातो छ यो त के हो त भास्कुलर क्याम्बियम हो बाबु हेर जब यो भास्कुलर क्याम्बियम हो भने बाहिरको यो के भयो त बार्क भयो र यो बार्क छ भने भित्रतिर जाइलम हेर यो जाइलममा चाहिँ बाबु यो जुन व्हाइट कलरको जाइलम देखाएको छ यो ठुलो जाइलम थियो यो अर्ली सिजनमा बनाएको थियो फेब्रुअरी सिजनमा त्यही भएर के भन्छ स्प्रिङ अथवा अर्ली वुड त्यसपछि बाबु फेरि तिम्रो चाहिँ के आयो त अनफेब्रुअल सिजन आयो त्यो भनेको बाबु अटम और के हो लेट वुड भयो र बाबु यो दुइटै मिलायो भने बोटनीमा चाहिँ के हुन्छ एक वर्षमा बनेको द्याट इज कल्ड एनुअल रिङ इन प्लान्ट भनेको यो हेर सो फाइनली हामीले यो एउटा लाइन पढ्यो भने पुग्यो र अब तिमीहरूले मलाई भन्छौ यो एनुअल रिङ भनेको बाबु डिस्टिङली भेटिने भनेको टेम्परेट जोनमा कि ट्रपिकल जोनमा मलाई भन त एनुअल रिङ इज डिस्टिंक्ट इन ट्रपिकल रिजन कि टेम्परेट रिजन यस बाबु इट इज डिस्टिंक्टली फाउन्ड इन के द टेम्परेट रिजन है र यो क्वेसन चाहिँ मलाई धेरै पटक सोधेको तर मलाई याद भएको 2013 को आइएम को क्वेसन चाहिँ भनेर थाहा छ है त भनेपछि एनुअल अब यहाँबाट धेरै क्वेसन मिलाउन सकिन्छ बाबु र अब यो पनि चित्त बुझेन भने यो फिगर हेर र अब यो फिगरमा चाहिँ मैले के भने यो प्लान्टलाई काटेर हेर्दाखेरि बाबु हेर त यहाँ त मजाले यो सबै सेकेन्डरी जाइलम हो भित्रको र अब यो सेकेन्डरी जाइलममा चाहिँ त्यहाँ तिमीले दुईटा रिङहरू भेट्छौ टेम्परेट रिजनमा ग्रो हुने प्लान्टमा अब यसमा चाहिँ तिमीले मलाई के भन्नु पर्यो भन्दाखेरि यहाँदेखि यहाँसम्मको यो बाबु यो हुन्छ नि फेभरेबल सिजनमा बनेको द्याट इज कल के भने मैले स्यापवुड भने सरी के भनेर
अर्ली सिजनमा बनेको, त्यही भएर बाबु यो रेनिङ सिजनमा बनेको, त्यो के हो बाबु अर्ली वुड अथवा स्प्रिङ वुड भनेको यो हो बाबु। त्यसै गरी यहाँनिर एउटा डार्क सर्कल आउँछ, एउटा डार्क रिङ आउँछ हुन्छ नि, त्यो डार्क रिङ भनेको बाबु त्यो चाहिँ केमा बनेको, हाम्रो लेट अथवा अटम सिजनमा बनेको। र यो दुईटा मिलाएर हाम्रो कति वर्षमा बनेको, 1 वर्षमा। भनेपछि यो दुईटा भनेको के हो त, एनुअल रिङ भनेको यो हो हेर। अब यो पछि तिमीहरूले मलाई एउटा कुरा भन्न तिमीहरूले मलाई एउटा कुरा भन्न, अब तिमीहरूले मलाई के भन्न भन्दाखेरि यो जुन जाइलम छ नि यो कहिले बनेको होला, यो प्लान्ट कति वर्ष हुँदा बनेको होला, यो जुन सेन्टरमा छ त्यो भनेको बिगिनिङ यस बाबु। प्लान्ट चाहिँ जुन सेन्टरमा छ नि त्यो भनेको बाबु जब प्लान्ट चाहिँ 1 वर्षको थियो त्यो बेलामा यो फर्स्ट इयरमा बन्दो रहेछ हेर। त्यसै गरी अब तिमीले मलाई भन्न त्यहाँ चाहिँ अर्को दुईटा बाबु सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर, फिफ्थ इयर, सिक्स्थ इयर, 7 इयर, 8 9 10 10 ब्ला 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 गर्दै बाबु हेर त भनेको मतलब यो तिमीले जाइलमको रिङ काउन्ट गर्यो भने बाबु यु क्यान डिटरमाइन द एज अफ द ट्री। तिमीले यदि यसमा चाहिँ सेकेन्डरी ग्रोथ भएको प्लान्टमा र त्यो पनि स्पेसली केमा बाबु टेम्परेट रिजनमा ग्रो हुने प्लान्टमा चाहिँ तिमीले एनुअल रिङ काउन्ट गर्यो भने तिमीले के गर्छौ, ट्रीको एज पत्ता लगाउन सक्छौ बाबु हेर। सो मैले के भनेको थिएँ, डेन्ड्रो भनेको बोटनीमा के हो बाबु वुड हो, क्रोनो भनेको बाबु के हो त टाइम हो जहिले पनि अर्डर, लोजी भनेको बाबु बायोलोजीमा के हो त स्टडी। त्यही भएर बाबु डेन्ड्रो क्रोनोलोजी के हो भनेर यो पनि इन्ट्रान्सको क्वेसन थियो बाबु। भनेपछि अब कति सजिलो हो कि सबै एन्सर त त्यही छ बाबु। त्यही भएर बायोलोजी पढ्दाखेरि पहिला के गर्नुपर्छ, वर्ड ब्रेकडाउन गर्नुपर्छ बाबु हेर। सब यसको मतलब चाहिँ तिमीले के याद गर्नुपर्छ भन्दाखेरि डेन्ड्रो क्रोनोलोजी भनेको के रहेछ, टेक्निक टु डिटरमाइन एज अफ ट्री बाई काउन्टिङ नम्बर अफ के रहेछ एनुअल रिङ रहेछ। र यसको मतलब बाबु 1 वर्षमा चाहिँ तिम्रो के हुन्छ, एउटै एनुअल रिङ बन्यो, 2 वर्षमा बनेको चाहिँ 2टा एनुअल रिङ भयो, 3 वर्षमा बनेको 3टा एनुअल रिङ भयो। भनेपछि बाबु जति नम्बर अफ एनुअल रिङ हुन्छ त्यति नै ट्रीको के हुन्छ, एज हुन्छ हेर। भनेपछि मैले भने बाबु एउटा ट्रीमा चाहिँ 100 वटा एनुअल रिङ छ भने बाबु मलाई भन्छ त कति वर्षको ट्री हो यो, रिङ देखिन्छ बाबु 100 वटा। भनेपछि बाबु 100 वटा एनुअल रिङ छ भने बाबु फेरि त्यो डिजे भएर, डिजे भनेको धेरै जान्ने भए 50 लाउने होइन। मैले के भने कति भन्छ वी डोन्ट काउन्ट, हामीलाई के थाहा छ 1 वर्षमा भनेको एउटा हो बाबु। त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि त्यही भएर हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि डेन्ड्रो क्रोनोलोजीमा 100 वटा एनुअल रिङ छ भने के भयो बाबु 100 इयरको ट्री भयो हेर। सबै यति कुरा थाहा पाउनु पर्यो। जब आफ्टर दिस अब तिमीले यो हेर त यो अङ्कलको हुन् त भाइको हुन् त डेन्ड्रो क्रोनोलोजिस्ट हुन्, फेरि यो पनि पढाउला डेन्ड्रो क्रोनोलोजिस्ट भनेर, यो चाहिँदैन तिमीलाई। अब यसरी पढाइदेखि नर्सरी जस्तो गरेर डेन्ड्रो, ट्री, क्रोनो, टाइम, लोजिया भनेको स्टडी त जसले पनि बुझ्छ बाबु नबिर्सिने। अब यो प्लानमा चाहिँ यसरी काउन्ट गर्न मिल्छ हेर। यहाँ हेर त कतिवटा छ एनुअल रिङ, तिमीहरूले चाहिँ म्याग्निफाइङ ग्लासले हेऱ्यो भने मजाले काउन्ट गर्न सक्छौ है। भनेपछि यो के हो त बाबु एनुअल रिङ भनेको यो हेर। र अब यसमा चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि जस्तो अब हामीले पढ्यौँ, पढ्दाखेरि बाबु यो हेर त यो जुन ट्रीको एज थियो यो चाहिँ हामीले के गर्यौँ बाबु 2077 को रहेछ क्या, कोरोना इयर। भनेपछि यहाँ पढ्यौँ। अब यो 2077 चाहिँ जाइलम हेऱ्यो बाबु, त्यहाँ चाहिँ हामीले के गर्यो यो जाइलमको प्याटर्नहरू पढ्यो कस्तो छ भनेर। त्यहाँ चाहिँ तिमीहरू पढ्दै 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 भित्रसम्म गएछौ। र भित्र जाँदाखेरि बाबु यहाँनिर जाँदाखेरि तिम्रो के भयो त 2000 आएछ होइन, 2000 साल आयो क्या नेपालमा। भनेपछि बाबु यहाँ जाँदाखेरि तिमीहरूको जुन जाइलम थियो त्यो जाइलम बाबु एउटै प्लान्टमा पनि यो दुईटा जाइलम बाबु फरक किसिमको भेट्यो हेर। बाहिर र भित्रको जाइलममा बाबु पुरै चेन्ज भएको छ प्याटर्न नै। भनेपछि यसले तिमीलाई के रिप्रेजेन्ट गर्छ भन्दाखेरि 2000मा चाहिँ जुन क्लाइमेटिक कन्डिसन थियो त्यो क्लाइमेटिक कन्डिसन अहिले छैन भन्छ क्या। र यसको मतलब चाहिँ प्लान्ट एउटै ठाउँमा छ तर क्लाइमेट धेरै चेन्ज भएको छ भने बाबु इट्स ड्यु टु ग्लोबल वार्मिङ। त्यही भएर हामीले के पनि गर्छौँ, डेन्ड्रो क्लाइमेटोलोजी भनेको अर्को ब्रान्च हो, अर्को एप्लिकेसन। त्यसले के गर्छ बाबु, यसले चाहिँ स्टडी अफ के त पास्ट क्लाइमेटिक कन्डिसन बाई काउन्टिङ बाई स्टडिङ के हो त एनुअल रिङहरू। यो त एक्जाम आउँदैन, आउने भनेको त्यही हो बाबु हेर। इभन तिमीलाई चाहिँ फरेस्टमा आगो लागेको थियो भने बाबु त्यो बेलामा आगो लागेको थियो भने त्यो पनि थाहा हुन्छ। हामीले एउटा प्लान्ट पढ्यौँ, प्लान्ट पढ्दाखेरि बाबु आजभन्दा 100 वर्ष अगाडि आगो लागेको रहेछ भनेर पनि थाहा पाउन सकिन्छ। त्यसरी बाबु त्यहाँ चाहिँ कुनै इन्सेक्टहरूले प्लान्टलाई एट्याक गरेको थियो भने बाबु आजभन्दा 100-200 वर्ष अगाडि यिनीहरूलाई चाहिँ इन्सेक्ट हुन्छ नि, अस्ति के सल्लाह सल्लाह किरा कि के भन्ने थियो, अब त्यस्तै कुनै प्लान्टलाई एट्याक गर्यो भने त्यो पनि थाहा हुन्छ। भनेपछि बाबु यो त एउटा ठुलो ब्रान्च हो बायोलोजीको, तर हामीले चाहिने भनेको लास्टमा यो मात्रै इम्पोर्टेन्ट है। यो पनि पढ सल्लाह। ओके, अब आफ्टर दिस तिमीले हेर त बाबु मलाई यसको एन्सर भन, बुझेको छ भने यसको एन्सर मिलाउँछ, बुझेको छैन भने मिलाउँदैन। यसको एन्सर देऊ मलाई।
ओके, अहिलेसम्म चाहिँ एन्सर मिलाउने एकजना भेटेको थियो, त्यहाँदेखि गयो माथि नाम। ओके, सुरेन्द्र, हिमन्ती, प्रीति, नितेश। ल यता हेर, अरू तिमीहरूले अरू कसरी मिलाएको छौ? तिमीहरू सोध्दै सोध्दैनौ कि तिमीहरू यति स्ट्रेट फरवर्ड छौ के भन्नु तिमीहरूलाई हेर, एकदमै सिधा। त्यो धमाल मुभीको मानव भन्ने क्यारेक्टर छ, याद छ होला बाबु? त्यही ठ्याक्कै त्यही लाग्छ मलाई। तिमीहरू CM2 को स्टुडेन्टहरू हेर, साह्रै सोझो तरिकाले सोध्ने, दायाँ बायाँ केही नसोच्ने हावा हो। मैले भनेको के भन्दाखेरि, जब यो प्लान्ट 1 वर्षको थियो, यो प्लान्ट यस्तो छ बाबु हेर, यो 1 वर्षको प्लान्ट थियो। अब जब यो प्लान्ट चाहिँ 2 वर्षको हुन्छ, त्यो बेला बाबु यहाँनिर अर्को रिङ थपिन्छ बाबु, अर्को एनुअल रिङ भन्छ, यो प्लान्ट माथि पनि त बढ्छ। यो यस्तो भयो। 3 वर्षको प्लान्ट हुँदाखेरि बाबु यो प्लान्ट हेर त, माथि हाइट बढिरहेको छ, तल यसरी सेकेन्डरी ग्रोथ पनि भइरहेको हुनु पर्यो। 4 वर्षको हुँदाखेरि यो प्लान्ट के हुनु पर्यो बाबु? यस्तो हुनु पर्यो। 5 वर्षको हुँदाखेरि प्लान्ट के हुनु पर्यो? यस्तो हुनु पर्यो। भनेको मतलब तिमीले हेर त बाबु, तल हेर्दाखेरि बाबु यो 4वटा, 1 2 3 4 5वटा एनुअल रिङ छ भने चाहिँ यहाँ चाहिँ 5वटा एनुअल रिङ भयो। अलि माथि जाऊ, प्लान्ट अलि यङ पार्टमा गएपछि तिम्रो के हुन्छ? यहाँनिर चाहिँ 4वटा भयो बाबु। यहाँनिर के भयो? 4 वर्षको। यो माथि जाऊ, यो कति वर्षको भयो छ? 3 वर्ष भएर चाहिँ यो पार्ट बनेको। माथि जाऊ बाबु, यो पार्ट बनेको 2 वर्ष भएरै छ। अझै माथि जाऊ बाबु, यो पार्ट त भर्खरै यो वर्ष बनिरहेको पार्ट हो क्या। भनेपछि बाबु तलदेखि माथिसम्म के हुन्छ? एनुअल रिङ त घट्दै जान्छ नि अब। भनेपछि एनुअल रिङ भनेको बाबु सबभन्दा धेरै त्यत्तिकै नै बुझिन्छ नि। प्लान्टको सबभन्दा ओल्ड पार्ट त अभियसली बेस हुन्छ नि, किन पहिला त यो बेस बनाएको थियो प्लान्टमा, त्यहाँ चाहिँ प्लान्ट एड हुँदै हुँदै गयो। भनेपछि अब प्लान्टको सबसे यङ्गेस्ट पार्ट त कहाँ हुन्छ? यो टिप हुन्छ। भनेपछि अभियसली के हुन्छ? ओल्ड एनुअल रिङ धेरै तल हुन्छ नि, बिस्तारै के हुन्छ? गर्दै जान्छ बाबु। भनेपछि अप्सन चाहिँ के हुन्छ? सी राइट हुन्छ। हेर, 50वटा एनुअल रिङ ट्रङ्कको बेसमा छ र यो युनिफर्मली के हुन्छ? एपेक्सतिर जान्छ भनेर थाहा पाउनु पर्यो है। ल त है त, अब यो कुरा पनि तिमीले जान्यो भनेपछि तिमीले के बुझ्नु पर्यो? अब कोही कोहीले सोध्छ, सर हामीले चाहिँ यो प्लान्टको ट्रीको एज पत्ता लगाउनको लागि ट्री नै काट्नुपर्छ हो सर भने, पर्दैन नि बाबु। कहाँ पर्छ त नि? तिम्रो लिभर स्टडी गर्नुपर्छ भने मैले तिम्रो लिभरै झिक्ने हो त पुरै होइन। भनेपछि हामीसँग एउटा मसिन हुन्छ, त्यो मसिनले ड्रिल गर्छौँ र ड्रिल गरेर बाबु यो मसिनबाट ड्रिल गरेर तान्दाखेरि बाबु सानो एउटा स्याम्पल मात्रै आउँछ। यति सानो स्याम्पल आउँछ कि बाबु त्यो प्लान्टलाई केही पनि फरक पर्दैन। र त्यो स्याम्पलमा चाहिँ हाम्रो के हुन्छ? ठ्याक्क तिमीहरूको बिस्किट जस्तो कि एउटा लेयर, अर्को लेयर, लेयर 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 यसरी मजाले बाहिर निस्किन्छ, अनि त्यसलाई काउन्ट गरेर पत्ता लगाइदिने। र मलाई एन्सर भन्न, इफ अ ट्री 100 एनुअल रिङ, एउटा ट्रीमा चाहिँ 100 एनुअल रिङ छ भने त्यो ट्रीको एज कति होला? यस, भनेपछि ट्रीमा चाहिँ 100 एनुअल रिङ छ भने के बाबु? 100 इयर हुनु पर्यो। अब यो पछि तिमीले अब नेक्स्टमा चाहिँ मलाई भने त, एनुअल रिङ आर क्वाइट डिस्टिङ इन, कुन ठाउँमा ग्रो हुने प्लान्टमा एनुअल रिङ क्वाइट डिस्टिङली देखिन्छ? यस, यहाँ चाहिँ टेम्परेचर रिजन लेखाएको छ, त्यो अलिकति टाइपिङ मिस्टेक भएको, टेम्परेट रिजन है। भनेको मतलब चाहिँ टेम्परेट रिजनमा क्लाइमेटिक भेरिएसन हुन्छ भने अभियसली एनुअल रिङ पनि भेरिएसन के हुन्छ? त्यहाँ भेटिन्छ बाबु। हेर, त्यसरी हिलिङ अफ उन इन प्लान्ट टेक्स प्लेस भाइ, प्लान्टमा चाहिँ उन हिलिङको लागि केले गर्छ भने भन्छ। अब हिलिङ अफ उन इन प्लान्ट इज ड्यू टु एक्टिभिटी अफ के हो भनेर सोध्यो भने के लाउँछ तिमीहरू? अब सुन, अब हिलिङ अफ वुन्ड इन प्लान्ट इज ड्यू टु एक्टिभिटी अफ ज्ञानी भएर सुन। सबभन्दा पहिला त बाबु सेकेन्डरी मेरिस्टिम भनेको ध्यान दिएर सुन त। यो पार्ट तिमीहरूले डाइरेक्ट घोके हुन्छ मलाई थाहा छ। सेकेन्डरी मेरिस्टिम भनेको हाम्रो 2टा मेरिस्टिम पर्छ। यो 2टा भनेको बाबु एउटा चाहिँ के रहेछ? कर क्याम्बियम, र अर्को चाहिँ के रहेछ? भास्कुलर क्याम्बियम बाबु, भास्कुलर क्याम्बियम। भनेपछि अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि एन्सर चाहिँ के हो त? कर क्याम्बियम हुनुपर्छ बाबु। र यो सेकेन्डरी मेरिस्टिमलाई हामीले अझै स्पेसिफिक हुनु पर्दाखेरि बाबु यो लेटरल सबभन्दा बाहिरतिर हुन्छ, द्याट इज के बाबु? लेटरल मेरिस्टिम पनि दिन सक्छ। र लेटरल मेरिस्टिममा पनि तिमीहरू अझै भित्र गयो भने के हुन्छ बाबु? कर क्याम्बियम भनेको मेन एन्सर हुन्छ। र यो कर क्याम्बियम पनि बाबु तिमीहरूले अझै स्पेसिफिक हुन्छ भने त्यसलाई फेलोजेन पनि भन्छ बाबु। भनेपछि मजाले क्वेसन पढ्नु, त्यो भएर सबभन्दा स्पेसिफिक एन्सर इज के बाबु? फेलोजेन छ भने फेलोजेन लगाइदेऊ, अथवा कर क्याम्बियम हुनसक्छ। त्यो छैन भने के लाऊ? लेटरल मेरिस्टिम लाऊ। त्यो पनि छैन भने के लाऊ? सेकेन्डरी मेरिस्टिम। भनेपछि प्लान्टमा चाहिँ उन्ड हेलिङ गर्नको लागि केले गर्छ? लेटरल मेरिस्टिमको काम रहेछ बाबु। हेर, त्यसै गरी मलाई भने त ओल्डेस्ट लेयर अफ सेकेन्डरी फ्लोएम इज, यो चाहिँ तिमीहरूको लागि होमवर्क भयो है त। भोलि म सोध्छु, किन भन्दाखेरि यो मजाले फिगर हेरेर अहिले मैले पढाएको सेकेन्डरी ग्रोथ बुझेर मात्रै एन्सर लाउँछु, नत्र बिग्रिहाल्छ तिमीहरूको। मलाई भने त कर्क सेल आर एयर टाइट ड्यू टु डिपोजिसन अफ के?
यस, कर्क सेलार एयरटाइट ड्यु टु डिपोजिसन अफ के त सुबेरिन भनेर थाहा पाउनु पर्यो है। सुबेरिनले गर्दाखेरि कर्क सेल एयरटाइट हुन्छ। त्यसैगरी वुन्ड हिलिङ इन प्लान्ट इज ड्यु टु एक्टिभिटी अफ के रहेछ कर्क्याम्बियम। कर्क्याम्बियमको अर्को नाम के हो त फिलोजेनोएरा। ल अब हामी के गर्छौँ हार्टवुड र के गर्छौँ स्यापवुड भनेर पढ्छौँ बाबु हेर।